साथीहरू, नेपालको कालापानी क्षेत्र खप्प पारेको छ, भारतले निल्न सकेको छैन, भारतको किलकिलेमा अड्केर रहेको छ। हेर्नुहोस्, किलकिलेमा निलिहाल्न सकेको छैन, ओकल्न पनि सकेको छैन। हेर्नुहोस् है, राम्ररी बुझ्नु होला, यदि म मात्रै विद्वान भन्ने कुरा होइन, मैले यो भनेको कुरोको माने अर्थ लगाउनु होला है छैन। अब नेपालले के गर्ने त, नेपालले भने भारतको पछाडिपट्टिको गर्दनमा नक्साको मुठोले प्वाक्क हिर्कायो भने उसको किलकिलेमा अड्केको काला पानी फुत्त निक्लन्छ, नेपालतर्फ छड्किन्छ। 17 वर्षपछि सम्झ्यो है, अब 17 वर्षपछि हाम्रो परराष्ट्र मन्त्री रुरुरु जानुभयो, कुरा के के भयो, उहाँको के भयो अघि, ती कुरा उहाँ नेपालमा आउनुभयो, के कुरा गर्नुभयो, त्यो के हो भन्ने कुरा हो। र अब यस सम्बन्धमा, एमसिसी सम्बन्धमा मेरो मुख्य भनाइ के छ भने, यत्रो हल्ला खल्ला हल्ली खल्ली हुँदाखेरि युएस एम्बेसीले स्पष्ट कुरा बताए, हेर्नुहोस् अब एमसिसीमा सैन्य मामिला जोडिँदैन पनि भन्यो, सैन्य संलग्नतालाई निषेधित गरिएको पनि भनेर भन्यो। अब मैले यहाँ भन्न खोजेको कुरा चाहिँ, अमेरिकाले अथवा हाम्रो युएस एम्बेसी काठमाडौँले के भन्यो भनेदेखि, अब नेपालले अनुमोदन गरे गरोस्, नगरे नगरोस्, केही पनि छैन। के हो यो? मैले भन्न खोजेको, म यसबारेमा अन्तिममा के भन्छु भनेदेखि, अमेरिकाले नेपाललाई खाए खा नखाए घिच गर्न लागेको छ। मेरो अब्जर्भेसन अनुसार हेर्नु चाहिँ, उसले घिचाउन लागेको छ, नेपाल घिच्न लागेको छ। यसरी घिच्यो भने हामी तपाईँको स्वाधीनता राष्ट्रियता के हुन्छ? मेरो भनाइ यही हो, अमेरिकाले नेपाललाई घिचे खाए खा नखाए घिच गर्छ। तताउने मात्रै होइन, हाम्रो सीमा मिच्यो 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 भन्ने के गर्नु पर्थ्यो, मिच नदिनलाई के गर्नु पर्यो त समाधानको उपाय? सबभन्दा पहिलो कुरो, भोलिका मितिमा नै नेपाल सरकारले औपचारिक तरिकाले हाम्रो नेपालको सिमाना लिम्पियाधुरा चाहिँ पुगेको नक्सा भोलिकै दिनमा निकाल्नु सक्नुपर्छ। तताउने मात्रै होइन, हाम्रो सीमा मिच्यो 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 भन्ने के गर्नु पर्थ्यो, मिच नदिनलाई के गर्नु पर्यो त समाधानको उपाय? सबभन्दा पहिलो कुरो, भोलिका मितिमा नै नेपाल सरकारले औपचारिक तरिकाले हाम्रो नेपालको सिमाना लिम्पियाधुरा चाहिँ पुगेको नक्सा भोलिकै दिनमा निकाल्नु सक्नुपर्छ, अर्थात् सकेसम्म चाँडो। दोस्रो कुरो, हेर्नुहोस् अब सरकारले एउटा कुरा कमिट गर्नुपर्छ, नेपालको वर्तमान संविधान संशोधन हुने बेलामा त्यो संविधानको पुस्तकमा नेपालको शुद्ध नक्सा राखिनुपर्छ। दुर्भाग्यवश अहिलेको संविधानमा हेर्नुहोस्, एउटा नेपालको नक्सा पनि छैन। त्यही नेपालको नक्सा नहुनाको कारणले भारतले अहिले यो नयाँ नक्सा उसले निकाल्ने दुस्साहस गर्यो, हेर्नुहोस् अब। र त्यो संशोधन भएको हाम्रो सबको निशाना छापमा, हेर्नुहोस् त, एक्सिडेन्ट परेर त्यो निशाना छापमा भएको नेपालको नक्सा फर्लप्पो, हामीले नेपालीले नै भारतलाई सुम्पिएछौँ, लिपुले कालापाली लिपियाधुरा त्यो निशाना छापको नक्सामा चाहिँ भारतलाई सुम्पिएको छ। यस्तो भएपछि भारतले अहिले 2 नोभेम्बरमा नक्सा निकाल्दैन? यो कुरोलाई ध्यानमा दिएर हाम्रो सरकारले अब संविधान संशोधन जुन दिनमा हुन्छ, भोलिका दिनमा होस् कि 2 वर्षपछि होस् कि 5 वर्षपछि होस्, यो संशोधन हुनुहुन्छ भनेर जनतालाई ग्यारेन्टी दिन सक्नु पर्यो। अर्को अन्तिममा म आउँछु, सीमा भनेको प्राविधिक कुरो हो, हेर्नुहोस्, सीमा समाधानको कुरो, 2 मा 2 जोड्दा 4 हुन्छ भन्नुपर्छ, हाम्रा नेताहरू 2 मा 2 जोड्दा 5 को हुन्छ, कुनै नेता भन्छन् 2 मा 2 जोड्दा 3 हुन्छ, होइन, सीमा सम्बन्धी कुरो 2 मा 2 जोड्दा 4 हुनुपर्छ, यसको निमित्त अध्ययन हुनुपर्छ। हेर्नुहोस्, गृह कार्य हुनुपर्छ, भारतले 2 मा 2 जोड्दा 5 जोड्यो भने महोदय 4 मात्रै हो भनेर चाहिँ वैज्ञानिक पुष्टिकरण दिन सक्नुपर्छ। त्यस कारणले एउटा प्राविधिक अध्ययन समिति गठन गर्नुपर्छ मेरो विचारले, त्यसलाई थिङ्क ट्याङ्क भने पनि भयो, आयोग भए पनि भयो, नियोग भने पनि भयो, जे भने पनि हुनुभयो, त्यो निकायले एउटा नेसनल डकुमेन्ट तयार गर्नुपर्छ, र त्यो नेसनल डकुमेन्टमा तथ्याङ्कमा आधारित हुनुपर्छ। हेर्नुहोस् है, म अङ्ग्रेजीमा भन्दैछु, फ्याक्ट्स एन्ड फिगर्स त्यसमा उल्लेख हुनुपर्छ,
अर्को कुरो म्याप्स एन्ड डकुमेन्ट्सले के भन्छ, 1827 को नक्साले के भन्छ, 1856 को नक्साले के भन्छ, त्यो तथ्याङ्क त्यहाँ उल्लेख हुनुपर्छ है डकुमेन्ट। अनि त्यसपछि आएर भैरव विशालले 2015 सालमा सम्मतमा जनगणना गराउँदाखेरि कुटी नाभी गुन्जीका जनताको चाहिँ के अरे त्यहाँ जनगणना गराएको डकुमेन्ट कहाँ छ खोज्नु पर्यो। अब गुन्जीका जनता, गुन्जीको एकजना बाबु मरेर छोराहरूको नाममा जग्गा नामसारी हुँदाखेरि चाहिँ अनि तिरो तिरारको बाँडफाँड भएका डकुमेन्ट पनि छन्, त्यो पनि खोज्नु पर्यो। त्यो नेसनल त्यो एउटा प्राविधिक समितिले यसरी यो सबै तथ्य तथ्याङ्कमा आधारित हुनु पर्यो। अर्को कुरो म तेस्रो कुरो के भन्छु भनेदेखि, अब विगतका घटनाहरू मैले एक्सिडेन्ट एन्ड इन्सिडेन्ट भन्छु है, मैले कुरा ल्याएँ फ्याक्ट्स एन्ड फिगर्सको कुरा ल्याएँ, म्याप्स एन्ड डकुमेन्ट्सको कुरा ल्याएँ, एक्सिडेन्ट एन्ड इन्सिडेन्टको कुरा। एक्सिडेन्ट दुर्भाग्यवश एक्सिडेन्ट परेर भारत र चिनको बिचमा सीमा युद्ध हुँदाखेरि भारतमा हाम्रो नेपालको कालापानी क्षेत्रमा चाहिँ भारतीय फौजले ओगट्यो। एक्सिडेन्ट किन ओगट्यो, के कारणले, यसको विश्लेषण चाहियो नि त, नक्सा चाहियो नि, तथ्य तथ्याङ्क चाहियो नि, त्यसै बोलेर उफ्रेर मात्रै हुँदैन, सडक बनाएर मात्रै हुँदैन, किनभने सिमाना भनेको दुई देशको सरकार प्रमुखले गर्ने हो, औपचारिक तरिकाले गर्ने हो, डिप्लोमेटिक तरिकाले गर्ने हो, रणनीतिक तरिकाले हो, चाप्लुसी अपनाउनु पर्छ, सफ्ट डिप्लोमेसी अपनाउनु पर्छ। मेरो विचारमा खै त खै अध्ययन गर्नु पर्यो है एक्सिडेन्ट। अनि इन्सिडेन्टको कुरा ल्याउँछु, इन्सिडेन्ट भारतको प्रधानमन्त्री आए के गुजराल, प्रधानमन्त्रीको स्तरमा काठमाडौँमा आए, नेपाली सञ्चार कर्मीले सोधे कालापानीको बारेमा, उनले के भने, खोइ हाम्रो डकुमेन्ट। प्रणब मुखर्जी विदेश मन्त्रीको हिसाबले नेपालमा आए, कालापानीको बारेमा बोले, उनले के बोले, खोइ हामीसँगको डकुमेन्ट। नेपालका लागि चिनिया राजदूत मिस्टर योङ रिपोर्टर्स क्लबमा बोलेका छन् कालापानी लिपुलेख लिपियाधुराको बारेमा, कोहीसँग हाम्रो हामीसँग छ त्यो डकुमेन्ट, किन डकुमेन्ट यस्तो यो भएन। त्यस कारणले अनि नेहरू डक्ट्रिनको कुरा आयो, हृदयलाल सेठले भन्नुभयो नेहरूले भारतको सिमाना हिमालय हुन्छ भनेर भनेको थियो। नेहरू डक्ट्रिन के हो, कसले अध्ययन गरेको छ नेहरू डक्ट्रिन? हृदयलाल सेठले वल्लभ भाइ पटेलको कुरा उठाउनु भयो, वल्लभ भाइ पटेलले त भनेका थिए नेपाल भुटान जस्ता हिमाली राज्यलाई भारतमा समावेश गरेर एकत्रित गर्नुपर्छ भनेका थिए, किन भने उनले, के कारणले भने, खै त्यो डकुमेन्ट इत्यादि कुराको अध्ययन गर्नुपर्छ। र अनि म अन्तिममा म के भन्छु भनेदेखि चाहिँ त्यो थिङ्क ट्याङ्कले यस्ता मैले भनेका जुन अब पहिलेका 1907 एट दि एन्ड अफ ब्रिटिस राजको नक्सा विश्लेषण गरेर त्यो नक्सामा के रहेछ भन्ने कुरा उल्लेख गर्नु पर्यो। र अन्तिममा अब मेरो त समय छैन है, मैले समय दिइसकेँ, र अब उत्तरी सीमाको बारेमा पनि केही बोल्नुपर्ने हो, तर यहाँ आयोजकले त्यो उल्लेख गर्नुभएको छैन, आयोजकले उल्लेख गर्नुभएको भए जनता सुसूचित पनि हुन्थे, त्यस कारण यहाँ यो बुझा नराखेको हुनाले म उत्तरी सीमाको बारेमा बोल्दिनँ, कुनै बेलामा बोलाउनु भयो भने म बोल्नेछु। र अन्तिममा मेरो निचोड के छ भने हेर्नुहोस्, अब राम्ररी सुन्नुहोला, कालापानी क्षेत्र भारतले क्वाप पारेको छ, अब अर्को सुन्नुहोस् हेर्नुहोस्, तर निल्न सकेको छैन है, हेर्नुहोस् राम्रोसँग गौर गर्नुहोस्, त्यो नेपालको कालापानी क्षेत्र क्वाप पारेको छ, भारतले निल्न सकेको छैन, भारतको किलकिलेमा अड्केर रहेको छ, हेर्नुहोस् किलकिलेमा निलिहाल्न सकेको छैन, ओकल्न पनि सकेको छैन, हेर्नुहोस् है राम्ररी बुझ्नु होला, यदि म मात्रै विद्वान भन्ने कुरा होइन, मैले यो भनेको कुरोको माने अर्थ लगाउनु होला है छैन। अब नेपालले के गर्ने त, नेपालले भने भारतको पछाडिपट्टिको गर्दनमा नक्साको मुठोले वाक्क हिर्कायो भने उसको किलकिलेमा अड्केको काला पानी फुत्त निक्लन्छ, नेपालतर्फ छड्किन्छ। र म छोटकरीमा मात्रै भन्छु, किनभनेदेखि अहिलेसम्म भीम रावलले बताइसक्नुभयो, सिपी गजुरेलको अवधारणा पत्र आइसक्यो, धेरै व्यक्तिले बोलिसक्नुभयो, वरिष्ठ सञ्चारकर्मी भैरव विशालले पनि बोलिसक्नुभयो, म छोटकरीमा बुझाएका तरिकाले मात्रै गर्छु र लगभग 10 मिनटमा सक्ने कोसिस गर्छु। सबभन्दा पहिलेबाट अब
यो छलफलको विषय नै दुईटा भएको हुनाले मैले पनि एमसिसीको बारेमा केही भन्नु पर्यो। मेरो मोटो बुझाइ के छ भने नेपाल एमसिसीमा संलग्न हुने नै भयो, मेरो बुझाइ यो छ। अघि तर अब यसले के असर पार्ने हो भन्दाखेरि हाम्रो मुलुकको स्वाधीनता सार्वभौमिकता भौगोलिक अखण्डतामा यसले प्रतिकूल असर पार्ने नै भयो। हाम्रो नेपालको असंलग्न परराष्ट्रिय भनेर आएको यसमा असंलग्न नहुने भयो। हेर्नुहोस् अब र एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको रणनीतिकभित्र यसैभित्र पर्छ नै मेरो विचारले अघि। अनि अब यसमा 55 अरब रुपियाँ अमेरिकाको 14 अरब नेपालको पनि छ, तर हाली मुहाली अमेरिकाकै हुने भयो। लेखा परीक्षण पनि अमेरिकाले नै गर्ने भयो, कर्मचारी भर्ना पनि अमेरिकाले नै गर्ने भयो, सम्पूर्ण घर गर्ने भयो। पूर्वोक्त महानुभावले भनिसक्नु भयो अब नेपालबाट चिनलाई घेर्ने भयो भनेपछि घेर्ने नै भयो अब। किनभनेदेखि एमसिसी अन्तर्गत अमेरिकी सैन्य नेपालमा रहेर चिनको विकासको खुट्टा तान्ने भयो। चिनको कसरी विकास गर्यो चिनले भनेर उसको आन्द्राभुनी खोतल लिएर आन्द्राभुनि निकाल्ने नै भयो। हेर्नुहोस् अब नेपालले तिब्बती शरणार्थीलाई आइडेन्टिटी कार्ड दिनै पर्ने भयो, हिडन लाल श्रेष्ठले भनिसक्नु भएको छ त्यो कुरो, र म पनि दोहोऱ्याउँछु कि अहिले नै पनि अमेरिकाले तिब्बती छेतेन छोजोमलाई अब एउटा आइडी कार्ड दियो भनेर भनेको छ। हिरेन्द्रलालले भनिसक्नु भयो ऊ त उसको नेसनालिटी टिबेटन रहेछ अरे, टिबेट भन्ने राष्ट्र अहिले छ। यो मेरो प्रश्न हो। अर्को कुरो अब यो एमसिसी अन्तर्गत चाहिँ अब नेपालमा पनि बेला मौकामा फ्री टिबेट मुभमेन्टको नारा फेरि घन्किने भयो यहाँ अघि। यस्तो हुने भयो मेरो विचारले अघि। अब नेपालले के गर्ने त भनेदेखि यसमा बहुतै सतर्क भएर यी जम्मै कुरा हुन दिनु भएन। यदि हुने हो भनेदेखि चाहिँ अमेरिकाले ग्यारेन्टी गर्नु पर्यो, मौखिक होइन, हेर्नुहोस् पत्राचार मात्र होइन, एग्रिमेन्ट गरेर अग्रिमेन्ट कठोर एग्रिमेन्ट गरिनुपर्छ र त्यो एग्रिमेन्ट चाहिँ एकदम कठोर तरिकाले त्यो एग्रिमेन्ट हुनुपर्दछ। यस सम्बन्धमा म एउटा छट्कै भन्छु, अमेरिकाको विदेश मन्त्री पोम्पियोले हाम्रो नेपालको चाहिँ परराष्ट्र मन्त्री दीपक ग्यावालीलाई 17 वर्षपछि सम्झ्यो है, हेर्नु 17 वर्षपछि हाम्रो परराष्ट्र मन्त्री रुरु जानुभयो, कुरा के भयो उहाँको के भयो अघि, ती कुरा उहाँ नेपालमा आउनुभयो के कुरा गर्नुभयो त्यो के हो भन्ने कुरा हो। र अब यस सम्बन्धमा एमसिसी सम्बन्धमा मेरो मुख्य भनाइ के छ भने यत्रो हल्ला खल्ला हल्ली खल्ली हुँदाखेरि युएस एम्बेसीले स्पष्ट कुरा बताए, हेर्नुहोस् अब एमसिसीमा सैन्य मामिला जोडिँदैन पनि भन्यो, सैन्य संलग्नतालाई निषेधित गरिएको पनि भनेर भन्यो। अब मैले यहाँ भन्न खोजेको कुरा चाहिँ अमेरिकाले अथवा हाम्रो युएस एम्बेसी काठमाडौँले के भन्यो भनेदेखि अब नेपालले अनुमोदन गरे गरोस् नगरे नगरोस् केही पनि छैन। के हो यो मैले भन्न खोजेको, म यसबारेमा अन्तिममा के भन्छु भनेदेखि अमेरिकाले नेपाललाई खाए खा नखाए घिच गर्न लागेको छ। मेरो अब्जर्भेसन अनुसार हेर्नु चाहिँ उसले घिचाउन लागेको छ, नेपाल घिच्न लागेको छ। यसरी घिच्यो भने हामी तपाईँको स्वाधीनता राष्ट्रियता के हुन्छ? मेरो भनाइ यही हो, अमेरिकाले नेपाललाई घिचे खाए खा नखाए घिच गर्छ। अब दोस्रो चाहिँ यो लिपुले कालापानी इत्यादिको कुरा गरौँ, यो पनि धेरै चर्चा परिचर्चा भइसकेको छ है, र यो चर्चा परिचर्चा भएको बेलामा म दुर्भाग्यवश 4 महिना अमेरिकामा रहेको थिएँ, तर मैले त्यहाँबाट पनि केही न केही कुरा गरेको छु अघि। र अब मैले यहाँ भन्न खोजेको कुरा गरेँ, यस्ता सीमा समस्याको छाल धेरै पटक उठेको छ हेर्नुहोस् अब, अनि त्यत्तिकै पटक भिलाएर पनि गएको छ हेर्नुहोस्। जस्तो भनौँ पोखरीको बिचमा एउटा ढुङ्गा हालिदियो भनेदेखि बिचमा छाल उठ्छ, अनि त्यो छाल बढ्दै ठुलो हुँदै हुँदै पोखरीको किनारमा गएपछि अन्तिम हुन्छ, त्यस्तै भइराखेको छ हेर्नुहोस् अब। पहिलेको कुरा पनि
म एक्जाम्पल दिन्छु, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चिन भ्रमणमा जाँदाखेरि भारत र चिनको बिचमा सन् 2015 मे 15 दिनमा चाहिँ लिपु लेखबाट ती दुई देशको बिचमा व्यापार वाणिज्य अभिवृद्धि गर्ने भन्ने सम्झौता भयो 28 त्यो बेलामा नेपालमा पनि हल्ली खल्ली भयो। हेर्नुहोस् अब तरङ्ग उठ्यो, पोखरीमा ढुङ्गा हाने जस्तो तरङ्ग उठ्यो हगि, तर अब 2-3 महिनापछि सेलाएर गयो। अहिले के भयो त, त्यो भारत र चिनले नेपालको सार्वभौम रहेको लिपु लेखबाट व्यापार वाणिज्य वृद्धि गर्ने भनेर चाहिँ त्यत्रो हल्ला खल्ला भयो, के हो परिणाम, के भयो त? त्यस्तै गरेर अहिले पनि भारतले 2 नोभेम्बरका दिनमा नक्सा प्रकाशित गर्यो, त्यो प्रकाशित गर्दाखेरि नेपालको लिपुले कालापानी लिम्पियाधुराको 372 वर्ग किलोमिटर नेपालको भूभाग भारतको सरहदभित्र चाहिँ पारेर नक्सा बनायो। नेपालमा खैलामैला उठ्यो, हेर्नुहोस् काठमाडौँमा मात्रै होइन, कुना काप्चा सारा ठाउँमा, नेपालको सारा ठाउँमा खैलामैला भयो। विदेशमा वासिङटन डिसीमा, न्युयोर्कमा, हेगमा, बर्लिनमा त्यो कुरा एकदम उठ्यो, हेर्नुहोस् अघि। अब मैले यो भन्न खोजेको चाहिँ छाल उठेको थियो 1.5-2 महिना भयो, अब त्यो छाल बिस्तारै सेलाएर पोखरीको किनारतिर लाग्दैछ। पोखरीको किनारमा ठोकिएपछि त्यो छाल, यो भारतले प्रकाशित गरेको नयाँ नक्साको छाल समाप्तै हुन्छ, हेर्नुहोस् अब। त्यस कारणले गर्दाखेरि हामी बोल्ने गराउने इत्यादि मात्रै हो कि, त्यस कारणले गर्दाखेरि अब भारतलाई यो नक्सा 2 नोभेम्बरमा निकाल्नलाई केले बल पुर्याएको छ? यत्रो वर्ष चुप लागेर बसिरहेको थियो, हेर्नुहोस् अब। म तपाईँहरूलाई भन्छु, म अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा अध्ययन गरेर त्यहाँ नक्सा लिएर आएको पनि छु। अहिले 2 नोभेम्बरमा भारतले प्रकाशित गरेको नक्साको चाहिँ भनौँ अब 7 संस्करण अगाडि, उसले भारतले अहिले 2 नोभेम्बरमा 8th edition निकालेको छ, त्योभन्दा अगाडिको 7 संस्करण भनेको म तपाईँहरूलाई मिति बताउँछु, 1795, 1835, 1837, 1857 यी नक्साको टाइटल छ। ब्रिटिस इस्ट इन्डिया कम्पनी इन्डिया लेखेको नक्सा छ। त्यही नक्सा फेरि 1907, 1920 प्रकाशित गर्यो अङ्ग्रेजले, त्यसको टाइटल पोलिटिकल डिभिजन अफ इन्डियन एम्पायर भन्ने थियो, हेर्नुहोस् अब। अनि 1947 अङ्ग्रेजले भारत छोडेर जाने बेलामा एउटा नक्सा बनायो, त्यो नक्साको टाइटल छ एट एन्ड अफ ब्रिटिस पिरियड 1947 भनेर लेखेको छ। यी सम्पूर्ण नक्सामा लिम्पियाधुरामा नेपालको पश्चिम सिमाना पारेको छ, चुच्चो पश्चिम उत्तरतर्फ फर्केको छ, तर भारतले 2 नोभेम्बर 2019 प्रकाशित गरेको नक्सामा चाहिँ चुच्चो नेपालतर्फ अब पूर्व उत्तरतिर पारेको छ, होइन? यो पार्नुमा चाहिँ कसरी उसलाई बल पुग्यो, के कारणले बल पुग्यो, म बुदागत तरिकाले मात्रै भन्छु किन भारतले अहिले यस्तो नक्सा निकाल्यो। पहिलो बुदा हेर्नुहोस्, नेपालको औपचारिक नक्सामा लिम्पियाधुरा नहुनु नै दुर्भाग्यपूर्ण हो, उसले यो अहिले नक्सा निकाल्ने दुस्साहस गर्यो। दोस्रो बुदा, 2 दशक अघिको महाकाली सन्धि, ऋषि कट्टेलले पनि बताइसक्नु भयो होला है, त्यो महाकाली सन्धिको एउटा दफामा छ, महाकाली रिभर इज द बााउन्ड्री रिभर अन मेजर स्ट्रेचेज, मेजर स्ट्रेचेजमा मात्रै महाकाली नदी सीमा हो, हेर्नुहोस् अब, बाँकी रहेको स्ट्रेचेजमा चाहिँ सीमा नदी होइन। अनि पूर्वोक्त महानुभावले पनि भन्नुभयो, त्यो महाकाली सन्धि गर्दाखेरि महाकालीको मुहान कहाँ हो, कहिल्यै पनि चाहिँ अब खुट्याइएन। यदि महाकालीको मुहान चाहिँ लिम्पियाधुरा हो भने त्यहाँबाट उत्पन्न हुने विद्युत उत्पादन नेपालले 70-80% पाउँथ्यो, किनभने लिम्पियाधुराको ब्याकग्राउन्ड पृष्ठभूमि जलाधार क्षेत्र ठुलो छ। तर त्यो केही पनि उल्लेख नगरिकन महाकाली सन्धि गरेको हुनाले नेपालले थोरै बत्ती थोरै सिँचाइको सुविधा पाउने, भारतले धेरै गर्ने, यद्यपि यो अब कति दशक भइसक्यो, अब चाहिँ यो के अरे महाकाली टिटीको डिपिआर पनि बन्न सकेको छैन। अब मैले चिट पाइसकेँ, अब